बुबा साथीहरू यहाँ अगाडि हुनुहुन्छ मैले बुबाहरूलाई त धेरै सम्बोधन गरिसकेँ मलाई लाग्छ कपाल फुलेर सेतै भएका हाम्रा अग्रजहरू त्यो सम्मानको प्रतिको ज्येष्ठ नागरिकहरू कमजोर हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्थे पहिला तर जब चट्याङ मास्टरको अहिले कविता सुने यता कृष्ण कृष्ण उता राधे राधे हामी त गलत रहेछौँ कपाल सेतो भए पनि मान्छेको मन त रङ्गिन हुँदोरहेछ नि त आदरणीय सभापति महोदय तथा मञ्चमा आसिन् र न मञ्चमा आसिन् सबै साथीवर्गहरूमा मेरो सबैमा मेरो उचित नमस्कार कविता कसलाई भन्ने किन भन्ने बडो <laughs> मजा छ मेरो कविता झन्डै झन्डै भजनतिर जान्छ मेरै समस्या छ के कविता भन्ने कि मेरो समस्या भन्ने म त मेरै समस्या भन्ने हो छोरा बुहारी जाहिर खान गए छोरा बुहारी जाहिर खान गए नाति नातिना स्कुल पढ्न गए दिनभरि घरमा बुढो एक्लै व्याकुल छ पल्ला घरकी बुढीको पनि त्यही हाल छ इष्टमित्र धेरै छन् बुढो एक्लै छ जान ठुलो छ बुढी एक्लै छ अब बुढी यता आउनु मिल्दैन बुढाका सन्तानले लखड्छन् बुढो उता जानु मिल्दैन बुढीका सन्तानले लखड्छन् अनि राति झ्याल खोलेर रा। बुढोले ख्वाक्क खोक्छ पल्ला घरकी बुढीको कोठामा बत्ती ट्वाक्क बल्छ बुढी हत्त नपत्त गिलासमा राखेको दाँत झिकेर मुखमा कोज्न थाल्छिन् बुढो हतन्डो पत्तो चस्मा खोज्नु थाल्छ बुढी हतन्ड बुढी गिलासमा राखेको दाँत हतो मुखमा खोज्न थाल्छिन् राम्री देखिनु पऱ्यो नि बुढो हत्तन्ड पत्तो चस्मा खोजेर राम्री त हेर्नु पऱ्यो नि गिलासको दाँत मुखमा कोचिसकेर बुढीले हे कृष्ण भन्छन्

उता दमको स्या स्या यता बाथ दुख्छ साझा एक्लोपनले दुबैलाई पोल्छ दुबईले दुबईलाई गुहारियो लगाए उता कृष्ण कृष्ण यता राधे राधे उता कृष्ण कृष्ण यता राधे राधे दुबईलाई सबै थोक पुगेकै छ घरमा दुबईलाई सबै थोक पुगेकै छ घरमा तन मन जलेको खरानी जगतमा दुबईले दुबईलाई भरोसा दिलाए उता कृष्ण कृष्ण यता राधे राधे उता कृष्ण कृष्ण यता राधे राधे हरेक पल पल्छ युद्ध जीवन जित्नलाई त दम्सुवा गयो भने फर्किने हो कि ठेगान छैन हरेक पल पल्छ युद्ध जीवन जित्नलाई हरेक पल पल्छ मृत्यु जीवन जित्नलाई दुबईले दुबईको जीवन ज्योति बाले उता क्रिष्न, क्रिष्न, यता रादे रादे, उता कृष्ण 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 यता यता राधे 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 बाल आजको यस अतुलनीय काव्य प्रस्फुटन सरितामा मलाई चियाउने सु अवसर दिनुभएकोमा म ज्यादै कृतज्ञ भएको छु र मेरो कविता सुनाउने अनुमति चाहन्छु मेरो कविताको शीर्षक छ अब यस्तै गर्नुपर्छ भ्रष्टाचारीलाई पुज्नुपर्छ भ्रष्टाचारीलाई पुज्नुपर्छ कमाउने उपाय बुझ्नुपर्छ भ्रष्टाचारीलाई पुज्नुपर्छ कमाउने उपाय बुझ्नुपर्छ भाइ भाइ फुट्नुपर्छ जसले सक्यो लुट्नुपर्छ भाइ भाइ फुट्नुपर्छ जसले सक्यो लुट्नुपर्छ सम्पत्ति जोड्दै जानुपर्छ सम्पत्ति सम्पत्ति जोड्दै जानुपर्छ नाता तोड्दै जानुपर्छ सम्पत्ति जोड्दै जानुपर्छ नाता तोड्दै जानुपर्छ स्वाभिमान बेच या गौरव बेच स्वाभिमान बेच या गौरव बेच डकार्न सक्ने गरी कमाउनु पर्छ घरवाली घरैतिर घरवाली घरैतिर सहरवालीसँग रमाउनु पर्छ घरवाली घरैतिर सहरवालीसँग रमाउनु पर्छ पैसाले चलेको संसार भनी जान तिमी पैसाले चलेको संसार भनी जान तिमी अघि बढ्न अर्काको खुट्टा तान तिमी नाम कमाउन केवल नाम कमाउन केवल कान्छी नानीको पछि कुदा नाम कमाउन केवल कान्छी नानीको पछि कुद चम्कनु छ लम्कनु छ एक आपसमा जुध चम्कनु छ लम्कनु छ एक आपसमा जुध कमाउने बाटा धेरै छन् कमाउने बाटा धेरै छन् चोर बाटो समाउनु पर्छ कमाउने बाटा धेरै छन् चोर बाटो समाउनु पर्छ भन्नलाई त के जान्छ र मिहिनेतको कमाई भन्नुपर्छ करोड गन्न अनि भन्न त करोड गन्न अनि भन्न त यो देशको नेता बन्नुपर्छ यो देशको नेता बन्नुपर्छ खोला नाला बेच्दा देश बन्छ भन्छ हनुमान खोला नाला बेच्दा देश बन्छ भन्छ हनुमान निम्तो गरी समाजमा गर उसलाई सम्मान गुण गर्नेलाई बिर्सिदेऊ गुण गर्नेलाई बिर्सिदेऊ सुन लाउनेलाई मान गुण गर्नेलाई बिर्सिदेऊ सुन लाउनेलाई मान चोर दलाल भ्रष्टबाट सबै कुरा जान नेतै नेता नेताको नेता देश नहो नेतै नेताको देश नहो तिमीले ताली ठोक्न जान्नुपर्छ नेतै नेताको नेता देश नहो तिमीले ताली ठोक्न जान्नुपर्छ न हो बन्द हडताल चाड पर्व न हो बन्द हडताल ढुङ्गा बोकिकन मान्नुपर्छ ढुङ्गा बोकिकन मान्नुपर्छ भाषणले शासन गर्न पल्केका भाषणले शासन गर्न पल्केका महामहिमले झैँ भाषणले शासन गर्न पल्केका महामहिमले झैँ माया गर देशको जीवन भर माया गर देशको जीवन भर दिनानुदिन भट्टीतिर तिमीले पनि जाने गर दिनानुदिन भट्टीतिर तिमीले ति पनि जान् जाने गर नेता बन्नु छ बन तर हँसाउन सिक नेता बन्नु छ बन तर हँसाउन सिक भेडा नहुन् जनता फसाउन सिक भेडा नहुन् जनता फसाउन सिक घर जग्गा बन्दक राखेरै तिमीले घर जग्गा बन्दक राखेरै तिमीले विदेश गई कमाउनु पर्छ घर जग्गा बन्धक राखेरै तिमीले विदेश गई कमाउनु पर्छ जन्मदातालाई किन सम्झनु पर्यो र जन्मदातालाई किन सम्झनु पर्यो र उतै मस्त रमाउनु पर्छ विदेश बि, गई कमाउनु पर्छ उतै मस्त रमाउनु पर्छ साधुवाद आज अचानक आँखा चिलायो आज अचानक आँखा चिलायो तलदेखि माथिसम्म ठ्याक्कै मिलायो आज अचानक आँखा चिलायो तलदेखि माथिसम्म ठ्याक्कै मिलायो कहिल्यै नजाने आज गाउँ धायो आज फेरि यहाँ कुन पर्व आयो टेलिफोन गरी थपक्क मिलायो टेलिफोन गरी थपक्क मिलायो भट्टी पसल सुटुक्कै पिलायो फाटेको सम्बन्ध अलि सिलायो अरे हेर त कुन पर्व आयो दारी झुस्स बनायो दारी झुस्स बनायो नमान्नेलाई भोज खुवायो थोरै रुपियाँ गुजी गोजी थमायो क्या गजब यो कुन पर्व आयो चोकर गल्ली चोकर गल्ली झन्डा फरायो एक दिन आयो पाँच वर्ष हरायो बा आमा काका लायो अरे हो साथी कुन पर्व आयो कटु लगाउने सुटबुटमा आयो कट्टु लगाउने सुटबुटमा आयो हाम्रो बुद्धिमा गोबर लिपायो मासु र भातमा एक दिन लठ्यायो यो गाउँमा फेरि कुन पर्व आयो कतै मुर्दाबाद कतै जिन्दाबाद गायो कतै मुर्दाबाद कतै जिन्दाबाद गायो भजन भन्दै भाषण लगायो केही लाख खर्ची करोड कमायो भिडभाड गर्दै कुन पर्व आयो मेलम चिल्याउँछु नहर खन्याउँछु मेलम चिल्याउँछु नहर खन्याउँछु भनेर हावा हुरी सुसायो दिनेले आखिर खैके पो पायो लिने चाहिँ भाग्यो मस्त रमायो इमान जमान सबै बिकायो इमान जमान सबै बिकायो कहाँ गयो कता निदायो बुझेर आयो या बाटो बिरायो पाँच वर्षपछि कुन पर्व आयो हाम्रो स्वाभिमान बेचेर खायो हाम्रो स्वाभिमान बेचेर खायो पेट दुख्या दबाई लुतोमा लायो हाम्रो स्वाभिमान बेचेर खायो पेट दुख्या दबाई लुतोमा लायो मेरो गाउँमा फेरि फेरि जोगी आयो ठुलो आवाजमा फेरि लगायो गाउँ गाउँ गयो फेरि फकायो गाउँ गाउँ गयो फेरि फकायो सपना देखाइ दिउँसै छकायो गाउँ गाउँ गयो फेरि फकायो सपना देखाइ दिउँसै छकायो कान्छाले बुझ्यो टाउको समायो बिर्खेले बुझ्यो पासपोर्ट थमायो अर्थ नवर्थ गोविन्द गाई भो के गरी सम्झाउँ म यिनलाई हो अर्थ नवर्थ गोविन्द गाई भो के गरी सम्झाउँ म यिनलाई हो धन्यवाद शब्दको व्याख्यामा हटाउन नसक्ने तमाम व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र अगाडि पनि त्यतिकै हुनुहुन्छ यहाँहरू सबैलाई मेरो असाध्य धेरै दे आदर भाव मेरो कविताको शीर्षक छ उसको भाषण ऊ रासन नभएकालाई गजक्क आसनबाट भाषण सुनाउँछ ऊ रासन नभएकालाई गजकको आसनबाट भाषण सुनाउँछ आदरणीय जनसमुदाय देश भसक्के लुटेर खाए मलाई त केही गर्नै दिएनन् अनुभव थिएन आठौँ पुस्ताको लागि केही गर्नै सकिनँ बिचरा म भाग्यले साथ दिएन भन्छन् म फुकेको फुकेकै भन्छन् म फुकेको फुकेकै देश किन सुकेको सुकेकै अर्काको भाग खान ढुकेको ढुकेकै चिन्ता गर्दैन कसैले मेरो भन्दैन नि यसले खायो खाएन उल्टै दोष लाउँछन् ल भन्नुहोस् त प्रतिगमनको सङ्केत आयो कि आएन खासै रुचि हुन्न देशको चिन्ताले खासै रुचि हुन्न देशको चिन्ताले मलाई खासै रुचि हुन्न देशको चिन्ताले भन्छन् साथीभाइ यसले देशको धेरै चिन्ता गर्छ पटक्कै खाँदै खाँदैन मलाई पनि हो जस्तै लाग्छ दुई दुई पेक भन्दा त जाँदै जाँदैन खासै रुचि हुन्न देशको चिन्ताले भन्छन् साथीभाइ यसले जनताको धेरै चिन्ता गर्छ पटक्कै खाँदै खाँदैन मलाई पनि हो जस्तै लाग्छ दुई पेग भन्दा त जाँदै जाँदैन त्यसैले म भोकै पटुकी कस्छु त्यसैले म भोकै पटुकी कस्छु जनतालाई त मालामाल छ म मा चाहिँ खासै रुचि नभएका दिन जनताकै नाममा व्रत बस्छु डोको बुन्न छोडिदिनुहोस् यहाँहरू सबै डोको बुन्न छोडिदिनुहोस् हातमा भाटा बोक्नुहोस् गाडी रोक्नुहोस् ढुङ्गाले ठोक्नुहोस् नारा घोक्नुहोस् क्रान्ति खोक्नुहोस् डोको बुन्न छोडिदिनुहोस् हातमा भाटा बोक्नुहोस् गाडी रोक्नुहोस् ढुङ्गाले ठोक्नुहोस् नारा घोक्नुहोस् क्रान्ति खोक्नुहोस् सुन्नुहोस् बाख्रावस्तु खोरमा थुन्नुहोस् अनि एक मुठी चिउरा चपाउनु होला फरुवाको बिड बोकेर सडकमा आउनुहोस् पछि अधिकार नपाउनु होला भन्छन् मलाई जनताको टाउकोमा टेकी माथि चढिरहेको छु भन्छन् मलाई जनताको टाउकोमा टेकी माथि चढिरहेको छु मलाई त बाथरुममा चिप्लिँदा समेत लाग्छ म त देश र जनताकै लागि लडिरहेको छु भन्छन् मलाई भन्छन् मलाई जनताको टाउकोमा टेकी माथि चढिरहेको छु मलाई त बाथरुममा चिप्लिँदा पनि लाग्छ म त देश र जनताकै लागि लडिरहेको छु तपाईँहरू तपाईँहरू सबको काठमाडौँमा घर हुनेछ तपाईँहरू सबको काठमाडौँमा घर हुनेछ एक दुई हो र तिन तले देशका भन्दा विदेशी बढी भेट्छु त्यसै हो र देश र जनताकै चिन्ताले देश, देश सम्झिन्छु जेनेरेटर जस्तो थरथर आउँछु जब देश सम्झिन्छु जेनेरेटर जस्तो थरथराउँछु साथीभाइ भन्छन् म त निन्द्रामा पनि देश र जनताकै बारेमा बरबर आउँछु जब देश सम्झिन्छु म त जेनेरेटर जस्तो थरथर आउँछु साथीभाइ भन्छन् म त निन्द्रामा पनि देश र जनताकै बारेमा बरबर आउँछु पक्कै पत्याउनु भयो पक्कै पत्याउनु भयो सुनि मात्र रहने खाली खोइ त बस्दैन त ताली देशलाई गमलाङ्ग बोकेर चन्द्रमा नै छुन्छु लाग्छ सुन चाहिँ -चुन देशलाई गमलाङ्ग बोकेर चन्द्रमा नै छुन्छु लाग्छ सुन चाहिँ -चुन यो भाषण देश र जनताको लागि हो तपाईँकै पिरले हुन चाहिँ थ्याङ्क e. यू भाइ को शीर्षक छ म कुकुर चराउँदैछु हजुरबाले कालो गाई पाल्नुभयो घाँस काटी काटी हाल्नु भयो भरि दुध दुनु भयो कति खुसी हुनुभयो म पनि फुर्केँ गाईको दुध पिएर हुर्केँ दुध थुन चुसेर स्याउलाले मुख पुसेर म गोठमा उफ्रिएको मलाई पोसेर उफ्रिन्थे हजुरबाको जिउ कुप्रेको मलाई पोसेर मलाई पसेर उफ्रिन्थे हजुरबाको जिउ कुप्रेको पढ्न सहर झरेको यतै बसाइ सरेको पढ्न सहर झरेको यतै बसाइ सरेको अग्ला घर चिल्ला बाटो हेर्दै मख परेको अग्ला घर चिल्ला बाटो हेर्दै मख परेको सबै छन् पराई बस्ने पर्ने डराई सबै छन् पराई बस्नु पर्ने डराई मूल गेटको बत्ती रातभरि बल्न थाले के घट्थ्यो डर कुकुर पाल्न थाले भुक्छ यो रातभर सुत्न पाइनँ यो पड्के जति आफै खाइन यो पड्के जति आफै खाइन बम पड्के झै पड्किन्छ त्यही पनि डाउँदैछु गाईको झल्को मेटाउन कुकुर चढाउँदैछु गाईको झल्को मेटाउन कुकुर चराउँदैछु गाई गाईको गाई त दुधदेखि गौँसम्म खाइन्थ्यो गाईको त दुधदेखि गाउँसम्म खाइन्थ्यो यस पड्केको न त बोसो न त खाना मिल्छ कोसो यस पड्केको त पड्केको त न त बोसो न त खाना मिल्छ कोसो त्यही पनि भ्याइ न यही खिच्चालाई पोसियो त्यही पनि खा भ्याइ नभ्याई यही खिच्चालाई पोस्यो मासु ल्याउँछु आधा जति छुट्याएर राख्छु मासु ल्याउँछु आधा जति छुट्याएर राख्छु नमिठो भए खाँदैन यो पहिले आफै चाख्छु नमिठो भए खाँदैन यो पहिले आफै चाख्छु जति बेलै न्यास्रो मान्छ याद गर्छ मेरै जति बेला न्यास्रो मान्छ याद गर्छ मेरै खुल्लै छाड्छु त्यही हुनाले पाहुना पाहुना कम भए धेरै खुल्लै छोड्छु खुल्लै छोड्छु त्यही हुनाले पाहुना कम भए धेरै बत्ती आए नि कराउँछ बत्ती गए नि कराउँछ लाग्छ यो खिचोमा भन्दा धेरै डराउँछ बत्ती आए नि कराउँछ बत्ती गए नि कराउँछ लाग्छ यो खिचो भन्दा धेरै डराउँछ सुची आची गराउन मर्निङ वर्क लान्छु भुक्छ कि की, भुक्के किन्छु आधी उसलाई आधी आफू खान्छु रेल जस्तै दगुर्छ यो पसारिएर तान्छु रेल जस्तै दगुड्छ यो पसारिएर तान्छु गाई पगा लगाए जस्तो किला ठोकी बाँध्छु गाई पगा लगाए जस्तो किला ठोकी बाँध्छु जता सुकै सु गर्छ यो छैन लाज सरम यस्तो खिचो पस पोसेर त के होला र धर्म यस्तो खिचो पोसेर त के होला र धर्म हजुरबासँग मची मची गफ खुब गफिँदै थिए के पालि छ सोधे फ्याट्टा कुकुर भनिदिए गाई पाले लगाउन मात्र पोस्ने भनी तलाई गाई पाले लुन लैन मात्र पोस्न भनी तलाई कुकुर पाल्छस् म आउँछु त्यहाँ के खुवाउँछस् भन् मलाई कुकुर पाल्छु म आउँछु त्यहाँ के खुवाउँछस् भन् मलाई मैले वाचन गर्ने कविसाको शीर्षक हो यिनीहरू को हुन् उसले मलाई सोध्यो यिनीहरू को हुन् खुट्टा तान्छन् र अगाडि बढेर भन्दै ढाडमा सुम्ल्याउँछन् आँखा चिम्लेर अँध्यारो बनायो भन्दै मसाल बाल्छन् पुत्ला जलाउँछन् आफै कात्रो किन्छन् आफै मुद्र मुर् मुर्दा बन्छन् चिताको आगोमा घिउ थपेर जय जय कार गर्छन् नारा लगाएको पैसा बुझ्छन् एक अर्काको विरोध गर्छन् भट्टीमा बेलुका शरण पर्छन् अर्काको ढाडमा टेक्छन् जथाभावी बाटो छेक्छन् कोही रुन्छन् कोही रुहाउँछन् घरी कोल्टे फेर्छन् हँसिला हुन्छन् घरी उत्ताने पर्छन् मलिन हुन्छन् विचित्र चित्र धारण गर, गर्छन् कहिले वारी हुन्छन् कहिले पारी पुग्छन् आफ्नै बोलीको भर नहुने जिब्रो चिप्याइरहने स्वाभिमानभन्दा विज्ञापन रुचाउने चेत भएका चिन्तन नभएका बुद्धि भएका विवेक नभएका उल्फाको धनमा फुपुको श्राद्ध गर्नेहरू स्वार्थका कनिका मुक्याएर निस्वार्थका बाणी बोल्छन् सस्तोमा किनेर महँगोमा बेत्ता, घाटा पर्ने आयल निगम जस्तै हुन् डोजरले खोदलेको खाल्टो सडकको खाल्टोमा पौडी खेलेर घन्टी बजाउँदै ठेकदारको आराधना गर्ने बिचौलिया जस्तै हुन् भनौँ यिनीहरू पखेटा काटिएर निह पन्छी जस्तै गौचरमा भ्याट भ्याट गरिरहेका जहाज जस्तै हुन् यिनीहरू सुहागरातको प्रतीक्षमा घुम्टो नखोलिबसेकी नवदुलै जस्तै अरबौँका रेलका डब्बा हुन् कमिसन र भत्ताले गाँजेर शिथिल पारेका सरकारी संस्थान हुन् चिट चोर्न नपाएर नेपाल बन्द गराउने विद्यार्थी जस्तै हुन् यी सबै सबै समृद्ध नेपालका खिया लाग्न आँटेका धार लगाउन बिर्सेका तिमी हामी जस्तै झरीका हुन। स्यालहरू हुन् यी तिमी हामी जस्तै झरीका स्यालहरू हुन् धन्यवाद नमस्कार सबैजनालाई नमस्कार अलिकति हाइट पुगेन मेरो कविताको शीर्षक छ भोक लाग्यो मेरो कविताले कसैलाई पेच पर्न गएमा मलाई माफ गर्नुहोला भोक लाग्यो नमस्कार फ्याफुल्ला तारेमाम सेवारो यहाँ भाषामा भड्किने रोग लाग्यो नमस्कार फ्याफुल्ला तारेमाम सेवारो यहाँ भाषामा भड्किने रोग लाग्यो छुट्याउँ रिसाउलान् जोडौँ चिस्याउलान् यहाँ सम्मान र इमानको भोक लाग्यो यहाँ सम्मान र इमानको भोक लाग्यो काठमाडौँ जिल्ला काठमाडौँ जिल्ला देखाउँदै दे फिल्ला काठमाडौँ जिल्ला देखाउँदै दे फिल्ला फाटेको पाइन्टको सोख लाग्यो काठमाडौँ जिल्ला देखाउँदै फिल्ला फाटेको पाइन्टको सोख लाग्यो खानालाई मार छैन खानालाई मार छैन पिउनलाई जाँच छ खानलाई मार्छन पिउनलाई जाँछ यो कस्तो कलीको लोक जाग्यो मारिनु मारुनी सेलो देउडा र झाँकी मारुनी सेलो देउडा र झाँकी डिस्कोले सोरे नि झोक लाग्यो डिस्कोले सोरे नि झोक लाग्यो झुटको खेती वर्तमान व्यति यहाँ मौलिक रीतिको भोक लाग्यो यहाँ मौलिक रीतिको भोक लाग्यो नेताजी आश्रा खास तपाई नेताजी आश्रा खास तपाईँ अन्तत गरिबीको सम्झौतामा तोक लाग्यो म रोटी खोज्छु कोही कोठी खोज्छन् म रोटी खोज्छु कोही कोठी खोज्छन् भनिन्छु प्रभु भोक लाग्यो सडकमा नारी सडकमा नारी अनि नारी व्यापारी सडकमा नारी अनि नारी व्यापारी हिंसा बलात्कार र करडी सब थोक जाग्यो सडकमा नारी अनि नारी व्यापारी हिंसा बलात्कार र करडी सब थोक जाग्यो याचना गर्छिन् घर घर कि चेली महोदय मलाई न्यायको भोक लाग्यो महोदय मलाई न्यायको भोक लाग्यो सुकेका कम्मरी ठिटा सुकेका कम्मरी ठिटा लुकेका ज्ञान सुकेका कम्मरी ठिटा लुकेका ज्ञान झुकेका शिर कुन लागुको सोख लाग्यो झुकेका शिर कुन लागुको सोख लाग्यो न झारफुकले जाने न समयले लाने के पुग्न पुच्छरको रोग लाग्यो के पुग्न पुच्छरको रोग लाग्यो नुनदेखि सुन नुनदेखि सुन सेलदेखि तेल महँगो नुनदेखि सुन सेलदेखि तेल महँगो औरीका सर नेपालका चोक चोक लाग्यो अमेरिका सरह नेपालका चोक चोक लाग्यो साथी पिज्जा खाँदै गिज्जा दुखाउँछन् साथी पिज्जा खाँदै गिज्जा दुखाउँछन् मुसो दौडिसक्यो पेटा न भोक लाग्यो मुसो दौडिसक्यो लौ लाउन पेटा भोक लाग्यो चर्काउँ घाँटी सुक्ला चर्काउँ घाँटी सुक्ला फर्काउँ गोडो दुख्ला चर्काउँ घाँटी सुक्ला फर्काउँ गोडो दुख्ला आन्द्राद्वारा दिमागको नाकैमा रोक लाग्यो आन्द्राद्वारा दिमागको नाकैमा रोक लाग्यो लेख्नु त मन थियो नि हजुर नलेख्ने कहाँ हो र आजलाई क्रमशः भोक लाग्यो यहाँहरू सबैको जय होस् मलाई भोक लाग्यो धन्यवाद जोगीहरू मेरो कविताको शीर्षक छ जोगीहरू आउँदैछन् आउँदैछन् फेरि पञ्चे बाजा बजाउँदै आउँदैछन् फेरि पञ्चे बाजा बजाउँदै ढोलक र मादलको तालमा नाक बजाउँदै ढोलक र मादलको तालमा नाक बजाउँदै बराँको सिंह बजाउन नजान्ने जोगीहरू बराँठको सिंह बजाउन नजान्ने जोगीहरू स्वस्थ रोगी भएर तपाईँ हाम्रो घर आँगनमा जम्ला हात पारेर दुई आनाको अनारे दाँत निच्च देखाउँदै दे। आकाशको चन्द्र र सूर्य मेरै पौरख हो भन्दै आकाश र चन्द्र सूर्य मेरै पौरख हो भन्दै तारा झारेर देखाउने बाटाका साथ पुन हाम्रो गाउँतिर जोगीहरू फेरि लाउन देखा पर्दैछन् जोगीहरू गोरखनाथका चेलाहरूलाई चिन्दैनन् जोगीहरू गोरखनाथका चेलाहरूलाई चिन्दैनन् र एकहरू भो भो गरिरहन्छन् घरको टाढमाथि चढेर एक रती डर छैन जोगीहरूमा आफ्ना मतियारहरूसँग कानै कर्कश कर्कस आवाजमा फेरि लाउने जोगीहरू काने खाने कर्कस आवाजमा फेरि लाउने जोगीहरू आफ्नो पीडा र कुण्ठा पोख्दै गाउँतिर लम्किरहेका छन् आफ्नो पीडा र कुण्ठा पोख्दै गाउँतिर लम्किरहेका छन् सबैले जुराउँदैछ समयले जुराउँदैछ सिंह जुरो नपलाउने र सिंह जुरो नपलाउने र गोरखनाथको जनमन्त्र भत्त्याउन नजान्ने जोगीहरू गोरखनाथको जनमन्त्र भत्त्याउन नजान्ने जोगीहरू दान दक्षिणा लिएर भतेर खान पल्किरहेका छन् दान दक्षिणा लिएर भतेर खान पल्किरहेका छन् टाउकोमा पगरी भिरेर पगरीको महत्त्व नबुझ्ने जोगीहरू टाउकोमा पगरी भिरेर पगरीको महत्त्व नबुझ्ने जोगीहरू कस्तुरीले आफ्नै सुगन्ध थाहा नपाए झैँ भएका छन् कस्तुरीले आफ्नै सुगन्ध थाहा नपाए झैँ भएका छन् हिजोको अपूर्ण तिर्खा मेटाउन पुनः फेरि लाउन तम्सेका छन् हिजोको अपूर्ण तिर्खा मेटाउन पुनः फेरि लाउन तम्सेका छन् कान नचिरेका मैमत्ता जोगीहरू आफ्नै घरको साँधमा कान नचिरेका मैमत्ता जोगीहरू आफ्नै घरको साँधमा पाले बस्न सक्दैनन् र हस हजुर भन्दै जम्ला हात पार्न तल्लिन्छन् र हस हजुर भन्दै जम्ला हात पार्न तल्लिन्छन् बाँदरको हातमा नरिवल परेझै भेँडी गोठबाट निस्केको भोको भेडो जस्तै देखिने हाम्रा गाउँमा आउन थालेका जोगीहरू पुनः फेरि लाउँदै बराँठको सिंहसँग खेलिरहेका छन् पुनः फेरि लाउँदै बराँठको सिंहसँग खेलिरहेका छन् नाच्न जान्दैन आँगन चेडो भने झैँ जोगीहरू गाउँ पसेर भोलिको जोहोमा लागेका छन् जोगीहरू गाउँ पसेर भोलिको जोहोमा लागेका छन् हस् धन्यवाद यो कवि सम्मेलनमा उभिन पाउँदा म आज मान्छे भएको छु मेरो कविताको शीर्षक छ म मान्छे भएको छु मान्छेको मन चिन्न नसके नि धनले किन्न जानिसकेँ सोझालाई जाल झेलमा पारी मजाले मज लुट्न जानिसके मुखले रामको नाम जपी बगलीमा छुरा बोक्न जानिसके बल्ल आज म मान्छे भएको छु लाज पचाएर राजनीति गर्न जानिसकेँ अख्तियारको आँखा छलेर कमिसनले तन्न ढुकुटी भर्न जानिसके दुई चारजना बिचौलिया पालेर न्यायलाई किनमेच गर्न जानिसके बल्ल आज म मान्छे भएको छु सुतुक्क अरूको घाँस खोस्न जानिसके फिरौती चन्दा लिए चन्दा असुलेर आफ्नो लाज ढाक्न जानिसके आफ्नो हितको लागि अरूको सामु लुरुक्क पर्दै झुक्न जानिसके बल्ल आज म मान्छे भएको छु आफ्नै माटो बेचेर दलाली दस्तुर असुल जानिसकेँ हाकिम साहबलाई रिजाएर सरकारी ठेक्का हात पार्न जानिसकेँ बाटो भाँचिए नि पुल भाँच्चिए नि आफूलाई कुशल ठेकेदार मानिसकेँ बल्ल आज म मान्छे भएको छु शैक्षिक प्रमाणपत्र किनेर विद्वान भइसके सबैतिर जिउ हजुर गर्दै चाकरी बजाउन जानिसके अरूको अधिकार खोसेर आफन्तजनलाई पस्न जानिसके बल्ल आज म मान्छे भएको छु अरूको जयकार गरी बोल्न पनि जानिसकेँ नीति नियमलाई बङ्ग्याएर लेख्न खप्पिस भइसकेँ घरमा जेठीलाई फकाएर भत्तीमा कान्छीसँग रमाउन जानिसके बल्ल आज म मान्छे भएको छु सबको नजरमा योग्य भएको छु बल्ल आज म मान्छे भएको छु सबको नजरमा योग्य भएको छु धन्यवाद हार्दिक धन्यवाद राजाराम श्रेष्ठज्यू कविता वाचनका लागि राजेश पोखरेलज्यूलाई म मञ्चमा निम्त्याउँछु गोकर्णेश्वर रूपसे टारबाट उहाँ पाल्नु भएको छ उहाँको कविताको शीर्षक छ नेपालमा र तयारी भएर रहनुका लागि रामदेव पाण्डेज्यूलाई अनुरोध गर्दछु सबैमा नमन मेरो कविताको शीर्षक छ नेपालमा स्वार्थ सिद्ध गर्न अनेक दाउ हेर्छ मान्छे भाकल पुरा नहुँदा भगवान् त फेर्छ मान्छे भागेको कुरा र भाग्यको कुरा उस्तै हो भागेको कुरा र भाग्यको कुरा उस्तै हो पनि आउँछ वर्तमान परिप्रेक्षमा भाग्यमा नभए पनि जान्छ वयस्क पछि हो पाँच र भान्सेको विकल्प वयस्क भएपछि हो पाँच र भान्सेको विकल्प नाबालक चलाए त माम घरमै बस्न पाउँछ भूमिस्थलीदेखि लोकनथलीसम्मका बच्चा अचेल भूमिस्थलीदेखि लोकन थ बच्चा अचेल थापा थीमा जन्मदैमा सबैले प्रसुति गृहमा शालिग बनाउँदैनन् अयोध्या ठोरीमा कालीभन्दा त्रेता गरीब रे तै पनि कोही विरोध जनाउँदैन भीरबाट लड्न लागेको राजा राँगोलाई तल हात थाप्ने होइन भिरबाट लड्न लागेको राजा राँगोलाई तल हात थाप्ने होइन कल्याण गर्न माथि नै लात हान्न पर्छ केही पाए अन्त नत्र बाख्रो खान गनगनेको जन्त गर्न जान्न पर्छ अघिल्लो दिनसम्म परिवर्तनका मुद्दा उठाउने सपुत्रहरूले अघिल्लो दिनसम्म परिवर्तनको मुद्दा उठाउने सुपुत्रहरूले भोलिपल्टै अनेकौँ पश्चिमी वायु धान्नुपर्छ एउटाले सगरमाथा खोस्राने अर्काले लुम्बिनी तानी दिन्छ एउटाले सगरमाथा खोस्रने अर्काले लुम्बिनी तानी दिन्छ जग्गा र लालपुर्जा बेपत्ता चुच्चे नक्सालाई सर्वोच्च ठानी दिन्छन् बच्चामा विदेशी भाषा नबोल्दा पाँच रुपियाँ तिरेको तोडले बच्चामा विदेशी भाषा नबोल्दा पाँच रुपियाँ तिरेको तोडले ठुलो भएपछि पनि विदेशी भात्रा मा विदेशी भाषा मात्र मानिदिन्छन् मतदाता सूचीमा बाहेक अन्त युवाको नाम छैन मतदाता सूचीमा बाहेक अन्त युवाको नाम छैन ना, केवल झोला झन्डा युद्ध अरू तिनको काम छैन यस्तै अपरिपक्व समीक्षा गर्न नजान्दा यस्तै अपरिपक्व समीक्षा गर्न नजान्दा जीवनमा पूर्ण पल खतरामा छन् महरा पहरा खोज्नै पर्दैन यसका गुरु चतरामा छन् दिन्छु भनेर बोलाउँछन् गएपछि सकिएको हिसाब गरिदिन्छन् दिन्छु भनेर बोलाउँछन् गएपछि सकिएको हिसाब गनिदिन्छन् बोलेको कुरा गर्नुहोस् न भन्दा पार्टी फेरेछ भनिदिन्छन् त्यसैले त नेपालमा ले भनेर माग्दैनन् त्यसैले त नेपालमा ले भनेर माग्दैनन् मा दिन्छन् भने खाइदिन्छन् लुसुको भित्र पसेर अन्तै छाप लगाइदिन्छन् धन्यवाद